यही चाहिँ क्रममा जस्तो लाग्छ हुकुम मान्ने ज्यूहरू पनि हुनुहुन्थ्यो निवर्तमान मान्ने ज्यूहरू पनि हुनुहुन्थ्यो र म पनि थिएँ त मैले त्यो बेला के कुरा गरेको थिएँ भने म्याग्दी जिल्लामा केही पनि भएन बजेट आएन भनेर चाहिँ हल्ला खल्ला त धेरै चाहिँ भयो तर तथ्याङ्क हेर्दाखेरि म्याग्दी जिल्लामा पनि बजेटको अभाव त रहेनछ धन्नै 4 अर्बको वरिपरिको आयोजना र कोरोनिङ भएको हुनाले अल्पत्र परेको हुनाले चाहिँ त्यो परिणाम नदेखेको रहेछ त्यसो भएर हामी हाम्रो दायित्व चाहिँ हिजोका जनप्रतिनिधिहरूले भित्राएको आयोजनालाई सम्पन्न गर्ने हाम्रो पहिलो दायित्व हो र हाम्रो पहिलो कर्तव्य हो भनेर हरिमान्यज्यू यहीँ हुनुहुन्छ हामी सबै सङ्घको मान्ने विमला मान्ने हामी सबै लागेर सबै ठाउँमा लाग्दै गर्दाखेरि आज त्यसको केही राम्रो रिजल्ट पनि देखिया छ तपाईँ गलेश्वरदेखि भगवतीसम्मको बाटोको केही न केही रिजल्ट देखिया छ बेनीदेखि दरबाङसम्मको बाटोको केही न केही रिजल्ट देखिया छ दरबाङदेखि धारापानीसम्मको बाटोको केही न केही रिजल्ट देखिया छ यसो त हामीले केही न केही रिजल्ट यसमा निकाल्यौँ तर यो अस्पतालको विषयमा हामीले नसकेको कुरा सत्य हो र यसको विषयमा अलिक गम्भीरतापूर्वक लागिएकै छ र तपाईँलाई थाहा छ यसको विषयमा पनि हरि मानेर म एकपटक चाहिँ यसै कामको लागि भनेर काठमाडौँ गएर प्रधानमन्त्रीज्यूसँग भनेर स्वयं प्रधानमन्त्रीज्यूले नै यो फेरि अलि सजिलो पनि छैन तपाईँ हामीले सोचे जस्तो सजिलो पनि छैन अघि मेयर साहबले भने जस्तो त्यो मेरो काबुमा पनि छैन म पनि यसमा कस्तो छु भने समन्वयकर्ता मात्रै हो किनभने सङ्घ सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ यो बन्छ र त्यो पनि यो फेरि कस्तो छ भने निर्माण व्यवसाय भनेको निर्माण व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष रवि सिंह भएको हुनाले मैले प्रधानमन्त्रीज्यूलाई भने हाम्रो काबुबाट र हाम्रो हातबाट सम्भव छैन हजुरले नै चाहिँ चुनाव भने पछाडि उहाँले नै हाम्रै अगाडि उहाँले पनि गर्नुभयो र सचिवालयबाट फोन गरिसके पछाडि फर्केको हो काममा त फर्कियो तर अहिलेसम्म चाहिँ मैले सुन्दाखेरि बिहान पनि मैले चाहिँ फोन गरेँ त अहिले पनि 10 जना लेबर छ 16 करोड कि 14 करोडको चाहिँ कार्यक्रम काममा 10 जना अहिले बिहान मैले त्यो साग पिटी कन्ट्याक्टर रविन जोशी भन्ने लाई फोन गरेको ल म आछु ल भेट्नु पऱ्यो भनेर अनि जम्मा 10 जना छ भन्ने खालको कुरा भयो र रङ रोगन यसो चाहिँ गरिराखेको छ भने पछाडि अब 10 जनाले कहिले सक्ने हो यो त एकदमै चाहिँ लाजमर्दै कुरा भयो त्यो भएर यो साथीहरूले उठाउनु भएको छ अब हामी सबैले एकपटक चाहिँ सबै ठाउँबाट सहजीकरण पनि गरौँ र यसमा दबाब सिर्जना गर्ने कुरामा हामी त लागिराखेकै छौँ कम्तीमा पनि हामी के खुसी हो भने 2 वर्ष हराएको अहिले 10 जना भए पनि झुन्डी त राखेको छ नि त्यो आशा चाहिँ गरौँ आशा गरौँ र यसलाई प्रभावकारी हिसाबले काम गराउने कुरामा तपाईँहरूले नभने पनि के छ भने अलि हाम्रो ध्यान गएकै छ र यो कुरालाई गम्भीरतापूर्वक गर्ने प्रतिबद्धता पनि तपाईँहरू समक्ष राख्दै र अन्तमा फेरि के छ भने यहाँ साथीले त राख्नुभयो मलाई पनि त्यस्तै लाग्थ्यो हिजो गएर कतिपय चाहिँ ठेकदारहरू भाग्दाखेरि यसलाई त ड्याङ्गै कारवाही गरिदिए हुन्थ्यो किन झुन्डाइ राख्ने होला त्यो मन्त्रीसँग के कनेक्सन छ सचिवसँग के छ त्यो जिल्लाको हाकिमसँग के छ जस्तो लाग्थ्यो आफूलाई पनि तर म त्यहाँ गएर हेर्दाखेरि मेरै मन्त्रालय अन्तर्गत 17 वटा योजना कोर्निङ छ 17 वटा 6 वटा सङ्घ सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको बाँकी 11 वटा चाहिँ प्रदेश सरकारले चाहिँ 76 सालमा जस्तो अब म्याग्दी त धेरै अगाडि बढ्यो बेनी दरगा दरबाङको पनि कम्तीमा पनि असोजसम्म गुरुजी हे हुनुहुन्छ असोजसम्म हामी पिच गराउँछौँ भनेका छौँ त्यहाँ दोस्रो कोत हान्दैछ पानीले भएन भने असोजमा त हामी त्यहाँ गर्ने भयौँ 20% पनि काम भएको छैन हाम्रो म्याग्दीमा यही चाहिँ सँगै चाहिँ ठेक्का लगाएको 20% पनि काम भएको छैन अब तपाईँ दाङखोलाको पुल चाहिँ कुरा गर्नुहुन्छ भने दाङखोलाको पुलमा ठेक्दाले कसरी ठेक्का हालेछ पहिला 18 मिटर थियो त्यो जम्मा 3.5 करोडको चाहिँ जुन पुल 1 वर्षमै राम्रो कन्ट्याक्टर परे सक्ने अहिलेसम्म ठेक्दाले काम गर्दैन अनि भए चाहिँ के भने पहिला हाइड्रोपावरले गर्ने भनेर रोकियो अहिले चाहिँ पहिला 18 मिटरमा डिजाइन भयो र टेन्डर भयो अहिले चाहिँ त्यो 76 को चाहिँ बाढी आए पछाडि त्यो 25 मिटरमा गयो अनि 25 मिटरमा जाँदाखेरि ठेक्दारले के भन्छ अहिले उसले ठेक्का के हालेर चाहिँ भने रथमा जम्मा 1 रुपियाँ हालेर चाहिँ फेरि अनि मैले अफिसमा भने सचिवजी र डाइरेक्टरलाई बोलाएर यो ठेक्का तोड्नु पऱ्यो यो ठेक्का तोड्दाखेरि त यो चाहिँ एकदम लो बिटमा छ यो ठेक्दारसँग मिलेर चाहिँ रेट बढाउनुको लागि गऱ्यो भन्छ हजुर हामी त चाहिँ रातो घरले नियम यहाँ फेरि कस्तो रहेछ भने रातो घर के जे गरे पनि अब त्यहाँ रातो घर भन्छ कि अनि मैले भने मुचुल्का गर्ने हो कि के गर्ने हो सबै गरेर ठेक्का त तोड्नु पऱ्यो नि 3 वर्ष भइसक्यो ठेक्का लागेको जम्मा 3.5 करोडको चाहिँ पुल अझै पनि चाहिँ बन्दैन ठेक्दालाई 2-3 पटक बोलाएर काम गरेँ म 18 मिटर बनाउँछु
अब अहिले 12 संशोधनले एउटा चाहिँ गरेको थियो अहिले त हाकिमहरुलाई अलि चाहिँ जिम्मेवारी बनाएर कम्तीमा पनि म्याद थप्दाखेरि पनि सकिन्छ कि सकिन्न कति समयमा सक्छ भनेर हाकिमहरुले जिम्मेवारी बनाएर गरेपछि अहिले म्याद थप्मा पनि त्यस्तो छ र अलिकति र यो मेन समस्या भनेको हामीले जुन खरिद एन छ जुन हामीले यो खालको संशोधन नगर्दासम्म म मन्त्री भइकिन पनि कयौं चाहिँ कानुनी प्रक्रिया पुर्याउनु पर्ने हुन्छ कस्तो हुन्छ चाहिँ मैले म्याग दिमा यसो चाहिँ दिहाल्ने जस्तो तर भोलि चाहिँ त्यो ठेक्का तोड्दाखेरि उ अदालतमा जान्छ हेर्नुस् सबै प्रक्रिया पुगेन अदालतमा जान्छ अदालतमा जाँदाखेरि झन् त्यो आयोजना नै अपत्र पर्ने स्थिति भएको हुनाले नि यस्तो संवेदनशीलता पनि रहेछ र हामीले मिलाएर नै अब गर्ने गरि नै हामी अब सोच्दै छौ त्यसो भएको हुनाले अब हामी आशा गरौ किन माथि संघ सरकारले पनि अलि गति लिइराखेकै छ र यो पूर्वाधार अन्तर्गतको अरु नभए पनि चाहिँ कम्ति पनि समन्वय गर्ने ठाउँमा हामी भएको हुनाले अलि सजिलो चाहिँ भएको छ फेरि अनि फेरि यहाँ कस्तो छ भने हाम्रो त रोडहरुको पनि आफ्नो आफ्नै चाहिँ जिम्मेवारी छ अस्ति पृथ्वी चौकमा ठुलो चाइनीज ग्रुप चाहिँ त्यो फेवातालमा डुङ्गा चाहिँ प्रतिस्पर्धाको लागि एयरपोर्टमा झरेर लेफ्ट साइड जाने बेला ठुल्ठुलो खाल्दो परेछ खाल्दो परेर चाहिँ त्यही बेलामा पृथ्वी चौकमा अनि सदनमा पुरा उठ्यो अनि सो गर्दै जाँदाखेरि त्यो त हाम्रो माटामा नै छैन त्यो त सङ्घ सरकारको सदन विभागको चाहिँ अन्तर्गत छ हेर्नुहोस् अनि अस्ति पाउँदुरकोटमा कास्कीको हो यहीँ हामी म्याग्दी बागलुङमा आउनेमा 7-8 घन्टा मुख्यमन्त्रीले 3 घन्टा जाममा पर्नु भएको छ अनि त्यो बाटो पनि गाली हामीलाई भयो त्यसको चाहिँ जिम्मेवारी कसको छ फेरि मध्यबहादुर लोकमार्गको हेर्नुहोस् अनि तै पनि भनेर मैले मध्यबहादुर लोकमार्ग प्रतिनिधि पनि बोलाएँ अनि त्यसपछि त्यो सडक विभागलाई पनि बोलाएर अनि मैले के भने तपाईँहरूले किन खाल्दाखुल्दी नपुर्या भन्दा त्यो सडक विभागले के भन्छ हामीले ठेक्का लगाइसकेका छौँ हजुर उता स्याङ्जामा गर्दैछ स्याङ्जातिरको बाटो अनि यो चाहिँ अब गर्छ भन्छ क्या अनि मैले भने पहिला त काकिरे यो भ्यालीमा गर्नु पऱ्यो नि भ्यालीमा भने त हामी पोखराको मान्छे मात्रै आउने होइन गन्दगी प्रदेशको मान्छे मात्रै आउने होइन नि यहाँ त देश विदेशबाट आउने मान्छे हो त्यो तपाईँले स्याङ्जा त पछाडि गरे हुन्छ नि तुरुन्त यहाँ गर्नु भनेर अहिले समन्वय गरे भने अहिले तपाईँको पाउँदुरकोटको पनि अब तपाईँहरू ढुक्यो भने जाम हुँदैन हामी म नै स्वयं त्यहाँ फिल्डमा आएर सबैलाई राखेर के भएको छ भने वैकल्पिकको पनि हामीले गरिया छ र त्यसलाई पनि कसरी गर्ने भनेर त्यो सायद अस्ति मध्यपहाडीको कार्यालय प्रमुखज्यूले मलाई भनेअनुसार त्यो कन्ट्याक्टर चाहिँ सम्पर्क विहीन भएपछि अर्को कन्ट्याक्टर चेन्ज गरेर त्यो विकल्पमा चाहिँ काम पनि अगाडि बढ्दै भएको हुनाले मैले तपाईँलाई भन्न खोजेँ यस्ता खालका चाहिँ त हामीले समन्वयको कुरा त हामी गरिराखेकै छौँ र मैले म्याग्दीमा पनि भनेको छु स्थानीय तहको अध्यक्षजीहरू मेयर साहब यही भएको हुनाले कुनै पनि बाटो एक दिन पनि हामी जाम हुन नदिउँ ठुलो दुःख हुन तपाईँहरूले सकेको तपाईँले गर्नु सक्नु भएन भने हामीलाई भन्नुहोस् हामीले पनि अहिले पर्याप्तै पैसा राखेको छौँ मर्मर सम्मारमा अरू जिल्लामा भन्दा मैले म्याग्दी जिल्लामा बढी पहिरो जान्छ भन्ने हुनाले हामीले मर्मर सम्मारमा मात्रै गर्ने भनेर हामीले 1 करोड पैसा राखेको छौँ त्यसो भएको हुनाले अहिले मेरो आग्रह के छ भने यतापट्टि त ठेकेदारले नै गर्छ जहाँ चाहिँ बाटो रोकिन्छ हामीले यहाँ वा नहुनु हाकिम साहब यहाँ हुनुहुन्छ गुरुजी तपाईँले मेन सदनको मात्रै होइन कि स्थानीय तहले सकेन भने हामीले म्याग्दीको जान सक्ने ठाउँमा जुनसुकैमा पनि हामीले चाहिँ सफा गर्नुपर्छ किन हाम्रो कार्यक्षेत्र हो त्यो भएको हुनाले यहाँको स्थानीय तहसँग समन्वय गरेर हजुरले त्यहाँ गर्नको लागि पनि मैले अस्ति पनि भनेको छु मैले यही अनुरोध पनि गरेँ र अर्को केही कुरा चाहिँ राख्नै पर्ने भयो अब मेयर साहबले सबैको प्रतिनिधित्व गरेर धन्यवाद दिनुभयो मेरो पनि धन्यवाद छ र त्यो सँगसँगै उहाँले केही आशंका पनि चाहिँ व्यक्त गर्नुभएको छ अस्ति त मैले भने पनि अलिक दुःख लाग्यो अस्ति बजेट बनाएपछि म त आ पनि थिएन अस्ति हतार हतार आएको एक दुईजनाले के सुनायो भने विभागीय मन्त्री भएर त हो त्यो सदनमा पनि उठाए कुरा थियो कहाँको खैरोपट्टले बनायो र बजेट त निलोपट्टले पो बनायो भने सदनमा पनि व्याप्तै उठाएको थियो त म्याग्दी आएको पहिला हाम्रो चाहिँ म्याग्दी बसेको हो सचिव अर्थ सचिव विष्णु शर्मा उहाँसँग कुरा भएको थियो उहाँले हाले हो नि बजेट त भने मैले ठिक छ भने
राम्रै भयो ठीक छ विष्णुजीले हाले पनि भयो गन्दै पर यो सबै के हो भने जहाँबाट आगो भए पनि अब हामी सबैको चिन्ता चाहिँ कारण हुन्छ कि हुन्नतिरै गरौ यही गरौ छोड दिऊ बजेटको कुरा छोडौ जहाँबाट आए पनि मैले त हिजो पनि भनेको छु कि अब सत्य कुरा नै हो मैले सदनमा पनि भनेको छु सुरज सरले भनेको कुरा सत्य कुरा हो सबै समानुपातिक भएको छैन त्यो सम्भव पनि भएन र अहिले मैले सदनमै तपाईले सुन्नु भयो होला मैले जवाफ दिने बेला पनि भनेको छु गाउँपालिका त बरु त्यो हुन त गाउँपालिका नगरपालिका हामीले नै बजेटै बनाएर आएको हो त्यो सिस्टममा कति फलो गरिरहेछ त म गरेपछि त थाहा हुन्छ हैन यहाँ अध्यक्षहरू हुनुहुन्छ मेयर साहबहरू हुनुहुन्छ वडा अध्यक्षहरू हुनुहुन्छ त्यो तल गएर चाहिँ के रे मान्छेसँग गएर टिपी आयोजना कति सबै सम्बोधन हुन्छ त्यो त मलाई पनि विश्वास छैन कि मैले पनि गाउँपालिका पाँच वर्ष चाहिँ योजना बनाएर आए हुनाले तैपनि एउटा पोलिसी चाहिँ हुनुपर्छ यो कुरा यही समन्वयको प्रमुख चाहिँ यही हुनुहुन्छ मेरो त साथी पनि भावनाले मैले पदक पदक पनि भनेको छु अब हामीले मेग्दी जिल्लामा एउटा सङ्कल्प चाहिँ गरौँ भन्छु क्या मैले हामी जति दिन बसौँला पदमा तर कम्तीमा पनि हामीले साझा धारणा चाहिँ गरौँ विकास निर्माणमा किन हामी सबैको स्वार्थ मेग्दी बनाउने भन्ने नै हो नि हिजो हामी सबैले खुट्टा तन्काएको घुँडा घसेको गाली गरेको आरोप लगाएको सबै सबै कुरा त हिजो गरिराखेको साथीहरूले हामी अझ राम्रो गर्छौँ भने हो हिजो हामी नभएको हामी नयाँ जनप्रतिनिधिमा आउनेले हामीले अहिले गरेकोले भन्दा धेरै गर्छौँ भनेर प्रतिबद्धता गरे हो नि जनतालाई जनताले त साझा प्रतिबद्धता गरेर आएको हो नि त्यसो भएको हुनाले हामीले साझा सङ्कल्प म्याग्दी बनाऊ अभियानमा लाग्यौँ म्याग्दी बनाऊ अभियानमा लाग्दाखेरि मैले अस्ति पनि भनेको छु अब हामीले साझा कम्तीमा पनि यो दसैँ तिहारको भन्दा अलि अगाडि एउटा बिचमा समन्वय प्रमुखजीले एउटा समन्वय गर्नुहोस् सबै स्थानीय तहको चाहिँ अध्यक्ष उपाध्यक्ष कार्यालय प्रमुखलाई बोलाउने सबै राजनीतिक पार्टीका नेता साथीहरूलाई बोलाउने निजी क्षेत्रका उद्योग वाणिज्य लगायतका साथीहरूलाई बोलाउने पत्रकार बोलाउने बुद्धिजीवी बोलाउने र सबै सबै अभियन्ताहरू अभियन्ताहरू बोलाएर हामीले चाहिँ मार्किङ गरौँ न सडक बनाउँदाखेरि म्याग्दी जिल्लामा जुनै पहल गर्दाखेरि पनि एक नम्बर सडक कसलाई मान्ने सडक पुल निर्माण गर्दाखेरि कुनलाई मान्ने बिल्डिङ बनाउँदाखेरि कुनलाई मान्ने गरे पछाडि कसैले जवाब दिनु पनि पर्दैन कसैले जवाब दिनु पनि पर्दैन र यो भोटबाजी गर्नु पनि पर्दैन क्या किनभने जहाँसम्म लाग्छ मैले अस्ति पनि कोट गरेको थिएँ भीमप्रसाद गौचनले